26 गते माननीय अर्थमन्त्रीले संसदमा एउटा अहिलेको स्थिति पत्र पेश गर्नुभयो। हिजोको संसदको बैठकमा निवर्तमान अर्थमन्त्री माननीय विष्णु पौडेलले त्यसमाथि आफ्नो टिप्पणी व्यक्त गर्नुभयो। टिप्पणी व्यक्त गरिरहँदा म उहाँको कुराहरू सुनिरहेको थिएँ कि अर्थमन्त्रीजी अहिलेको बारम्बार अर्थमन्त्रीजीले धेरै पूर्वाग्रहहरू राख्नुभयो, मेरो पालामा त्यस्तो कुराहरू भएको थियो भन्ने उहाँको दलिल थियो। म त्यो भनिरहँदै गर्दा केही वर्ष अगाडि उहाँले अर्थमन्त्रीको भएर बहाली गर्दै गर्दा त्यतिखेर उहाँले यसै गरिकन स्थिति पत्र वा श्वेत पत्र प्रस्तुत गरेको सम्झिरहेको थिएँ। त्यो बेलामा बिदा हुँदै गरेको अर्थमन्त्री ठ्याक्कै के भन्नुभएको थियो, एकदम पूर्वाग्रह राखेर गरियो। यो चक्र हामीलाई घुमिरहन्छ, एउटा आउँछ अर्को जान्छ, मेरो पालामा भएको थियो भन्छ, अर्कोले तिम्रो पालो भन्दा मेरो पालामा गर्छु भनेर भन्छ, चलिरहन्छ। तर यो चलिरहेको बिचमा तथ्यले चाहिँ फेरि के भन्छ भने हामीहरूको अर्थतन्त्रको स्थिति हिजो पनि डामाडोल थियो, आज पनि डामाडोल छ। हामी यसलाई सही बाटोमा दोहोऱ्याउन सकिरहेका छैनौँ। हाम्रो वैदेशिक व्यापार हामीले हेऱ्यौँ भने करिब 100 रुपियाँको व्यापार गर्दै गर्दा 90 रुपियाँ जतिको हामी किन्छौँ, 10 रुपियाँ जतिको हामी बेच्छौँ। त्यो के किन्छौँ भनेर लिस्ट हेऱ्यो फेरि भने हाम्रो इकोनोमीको नेचर कस्तो हो भन्ने कुरा भन्न हामीलाई गाह्रो हुने अवस्था हुन्छ। हामी एकातिर एकदम एग्रिकल्चर इकोनोमी, हाम्रो चाहिँ एग्रिकल्चर बेस्ड इकोनोमी, हामी चाहिँ कृषि प्रधान देश यो त्यो भनिरहेको बेलामा हामीले किन्यो भने हाम्रो भान्सामा आउने प्रायः सबै कुरा हामी किन्छौँ। 2 दिन अगाडि मात्र हामीले आफ्नो तथ्याङ्क पढ्यौँ कि यो सिजनमा मात्र हामीले करोडौँको आँप लिएर आएको भनेर। अस्ति मैले गएको वर्ष यो राजस्वको यो हाम्रो दरमाथि छलफल हुँदै गर्दा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले इलेक्ट्रिक भेहिकलमा मैले चाहिँ अलिकति राजस्व बढाएर, ट्याक्स बढाएर मैले राजस्व सञ्चालन थोरै वृद्धि गर्छु भन्दै गर्दाखेरि चाहिँ हामीले जुन रेस्टुरेन्टमा जाँदै गर्दाखेरि फिङ्गर चिप्स भनेर मलाई जुन खान्छौँ नि आलु, त्यो आलु मात्र वर्षको कति ल्याउँदो रहेछौँ भनेर हेरेको। त्यो आलु ल्याउने कुराले मात्र पनि उहाँको इलेक्ट्रिक भेहिकलबाट आउने पैसाको त्यसको छेउछाउ पनि पुग्दो रहेछ। यो वर्षदेखि हाम्रो यस्तै छ। हाम्रो आयात निर्यात हामीले हेऱ्यौँ भने हामी वैदेशिक लगानी ल्याउनेमा दक्षिण यो एसियामा हामी अफगानिस्तान बाहेक हामी सबैभन्दा पछाडि छौँ। अफगानिस्तान पनि अब हामीले हेरिरहेका छौँ, अफगानिस्तान लगातार सिभिल वारमा छ। त्यो कारणले गर्दा होइन भने हामी अफगानिस्तानभन्दा हामी त्यही अवस्थामा छौँ, अलिकति मात्र माथि छौँ। हामीहरूको राजस्व जति उठ्छ त्यसले जेन तेन हाम्रो तलब सुविधा मात्र हाम्रो चल्छ, चालु खर्च हाम्रो चल्छ। हामीले जति पनि कुरा गर्छौँ, हामी जति ठुलो कुरा गरे तापनि हाम्रो विकास जसलाई हामी भन्छौँ त्यसका निम्ति चाहिने पैसा हामीले ऋण ल्याएनौँ भने, अनुदान ल्याएनौँ भने हाम्रो चल्ने अवस्था छैन। अझ गएको केही वर्षमा त सार्वजनिक ऋण त यही गएको 3 वर्षमा हामी त खरबौँले हाम्रो सार्वजनिक ऋण बढेको छ। हाम्रो फिस्कल स्पेस छ, त्यस कारणले गर्दा ऋण बढाए पनि हुन्छ भनेर भन्दै गर्दाखेरि हामीले ऋण वातुल बढाएको अवस्था छ। तर यो सबै कुरा हुँदै गर्दा पनि चलेको चाहिँ किन छ भन्दा हाम्रा थुप्रै तन्नेलीहरू बाहिर गएर काम गरेका छन्, हाटशाला गरेका छन्, तिनले पैसा कमाएका छन्। तिनले कमाएको पैसा नेपाल आएको छ, जसले गर्दा विदेशी मुद्राको ठुलो आर्जन भएको छ। विदेशी मुद्राको आर्जन भएको हुनाले गर्दा हामी सबैको क्रय शक्ति पनि बढेको छ, जसले गर्दाखेरि हाम्रो इकोनोमीमा 50% भन्दा बढी सेवा क्षेत्रको छ। सेवाभित्र गएर हेऱ्यो भने रिटेलको छ। हाम्रो त यति अगाडि पसल्छ, त्यही पसल्छ, यो छ, त्यो सबै कुरा किन चलेको छ भने त्यहाँबाट यसरी घुम्दै घुम्दै हाम्रो चलेको छ। यसरी नै चल्यो। 60-65 सालको आन्दोलनको बेलामा पनि यस्तै थियो। आन्दोलन पछाडि राजनीतिक स्थिरता प्राप्त भयो, अब ठिकठाक हुन्छ भनेको पनि त्यस्तै भयो। त्यस पछाडि अब संविधान लेख्न बाँकी छ, त्यसपछि ठिकठाक हुन्छ भनेको पनि त्यस्तै भयो। अब स्थिर सरकार आउँछ, त्यसपछि ठिक हुन्छ भनेको पनि त्यस्तै भयो। अब स्थिर सरकार गइसकेपछि अब भन्ने बोली चालेको परमादेश उहाँले भनिराख्नुभयो, ठिकै छ, त्यही नै हो। जनादेश, परमादेश, मतादेश जेको आए पनि हाम्रो हालत करिब यस्तै भएको छ। यो कुरा नबदलिकन हाम्रो अवस्था धेरै बदलिने भएको छैन। यो कुरा बदलिने कुरा तपाईँको संस्था सिटिभिटीसँग एकदमै धेरै जोडिएको छ। धेरै कुरा जोडियो। हामी यसलाई चाहिँ हेरौँ, हामी आयात निर्यातको जुन हिसाब किताब मैले यो एप्रोक्सिमेटली राखेँ तपाईँहरूको बिचमा, यसलाई हामीले घटाउने कुरा हामी सबैले त्याग गर्छौँ। यसलाई हामी घटाइनेछ, हामी यसलाई हाम्रो व्यापार घाटा घटाउनेछौँ, हामीले बोलचाली भाषामा हाम्रो चीनको सरकारले नेपाललाई दिएको अनुसार सुविधाको लिस्ट हामीले एकपल्ट हेऱ्यौँ
म सिटिभीलाई आग्रह गर्छु एकपटक हेरौँ कि चीनको सरकारसँग नेपालले पटक पटक गरेको हाम्रो सन्धि सम्झौताले हामीलाई कतिवटा सामान चाहिँ चीनको बजारमा निर्वाध रूपले प्रवेश गर्ने सुविधा हामीलाई दिएको छ। भारतले कतिवटा सुविधा दिएको छ, चीन र भारत बाहेक अरू देशले कतिवटा सुविधा दिएको छ र त्यसको उत्पादन नेपालमा कति भइरहेको छ हामी एकपटक हेरौँ। नेपालको चाहिँ अहिले हाम्रो चाहिँ इन्डस्ट्रिजहरूमा खास गरी म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा हामीले गएर हेऱ्यौँ भने उदाहरणको लागि जुत्ता हामी अहिलेसम्म बेला बेलामा के भएर रोएको पाउँछौँ। अहिले पनि सम्झौता हुन्छ कहिलेका भाषणमा सुन्छु यो नेपाली काङ्ग्रेसको सरकारले बाँसबारी छाला जुत्ता कारखाना डुबाएर अहिले पनि बेला बेला मलाई अलि सोच सम्झ हामी संसदमा त्यो बहस गरिरहेका छौँ भनेदेखि भने बाहिर त्यो बहस गरेको धेरै अचम्म कुरा बाँस सरकारले जुत्ता बनाउनु पर्थ्यो, जुत्ता बनाउने सरकारले जुत्ता बनाउनु छोडेर बर्बाद भयो भनेर बुझिरहेको अवस्था आइरहेको छ। हामी जब कि हामी अहिलेको हाम्रो फुटवेयर इन्डस्ट्री मात्र हेऱ्यौँ भनेदेखि भने हामी करोडौँ रुपियाँको अहिले एक्सपोर्ट गरेको लगतले हाम्रो जुत्ता पर्छ। नेपालभित्र मात्रै भएको फुटवेयर इन्डस्ट्रिजको अहिलेको इन्स्टल्ड क्यापासिटी हामीले हेऱ्यौँ भनेदेखि भने करिब करिब 17 करोड जुत्ता उत्पादन जोर जुत्ता उत्पादनको चाहिँ हामीसँग क्षमता छ। तर हामी अहिले पनि चाहिँ 2000 रुपियाँभन्दा कमको सस्तो जुत्ता हामीहरू यो बाहिरबाट किनेर ल्याउँदै गर्दाखेरि 2-2.5 करोड 3 करोडभन्दा बढी जुत्ता उत्पादन चाहिँ हाम्रो कम्पनीहरूले गर्नु पाइरहेका छैन र बजार पाइरहेका छैन। अब त्यो जोड्दै जोड्दै गयो भने केसँग गरेर जोडिन्छ भनेदेखि पनि हाम्रो एग्रिकल्चरसँग जोडिन्छ। कहाँ जोडिन्छ भने हाम्रो छाला उत्पादनसँग जोडिन्छ। हामी हाम्रो उत्पादन गरेको छालालाई प्रशोधन नगरिकन भारत बेच्छौँ। त्यसपछि त्यहाँबाट हाम्रो सुरु गर्दै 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 हामीले जुन यो हामी चाहिँ ब्याकवर्ड चेन र फरवर्ड चेन भनेर भन्छौँ हाम्रो आफ्नो सानसानो इन्डस्ट्रिजहरू हामीले हेऱ्यौँ भनेदेखि भने अब सिटिबिटी मैले ल्याउन खोजेको कुरा सिटिबिटीले कहाँनिर चाहिँ काम गर्न सक्ने ठाउँहरू हो त, कुन कुन सेक्टरहरूमा काम गर्न सक्ने ठाउँ हो, जुन सेक्टरमा काम गर्यो भनेदेखि भने उदाहरण मैले दिएको हाम्रो फुटवेयर इन्डस्ट्रिजमा चाहिँ हामीले एकैपटक नेपालभित्र हामीसँग चाहिँ 7-8 करोड जुत्ता नेपालीहरूको एभरेज हामी चाहिँ 3 जोर जुत्ता एकजनाले लाउँछौँ भनेर भन्छ 2.5 थिक हुन्छ। यति भन्दै गर्दा 7 करोड 8 करोड जोर जुत्ता हामी नेपालीलाई वर्षको चाहिन्छ। 7 करोड 8 करोड जुत्ता उत्पादन त नेपालको फ्याक्ट्रीले मात्रै गर्न सक्छ। ल एकदम अलिकति हाई क्वालिटीको महँगो जुत्ता बाहिरबाट ल्यायौँ भने पनि हामी त अहिले मजाले चल्ने जुत्ता उत्पादन गर्दै गर्दाखेरि कम्तीमा 6 करोड 7 करोड जोर जुत्ता उदाहरण दिएँ मैले एउटा हामीले यहाँ उत्पादन गर्न सक्ने जुन हाम्रो अवस्था छ त्यो उत्पादन गर्ने कुरा गभर्मेन्टले बनाउने केही पोलिसीसँग जोडिएको छ, केही कुरा हाम्रो क्वालिफाइड म्यान पावरसँग जोडिएको छ, स्किलसँग जोडिएको छ, जुन कुरा सिटिभिटीसँग जोडिएको छ। हाम्रो माइग्रेन्ट वर्करले कमाउने पैसाले चर्चा भइसक्यो, उसको लागि चर्चा गर्नुभयो। हामीहरू चाहिँ बङ्गालीहरूसँग कम्पिट गर्छौँ, सबभन्दा तलपट्टि छौँ हामीहरूभन्दा अलिकति माथिपट्टि इन्डियन छन्, अलिकति माथिपट्टि श्रीलङ्कन छन्, अलिकति माथिपट्टि छ। हामी त्यो चेनमा हेऱ्यौँ भने हामी सबैभन्दा तल बङ्गालीसँग हामी कम्पिट गरेको अवस्था छ। त्यो पनि अब धेरै दिनसम्म रहनेवाला छैन। हामी पिरका पिरमा छौँ। हाम्रो फरेन करेन्सी रिजर्भमा सबभन्दा ठुलो योगदान भएको माइग्रेन्ट वर्कर जाने कुरा कोसँग जोडिएको छ? सिटिबिटीको ट्रेनिङसँग जोडिएको छ। हामी नेपालमा वैदेशिक लगानी एकदमै कम आउनु मध्येको कारण मध्येको नेपालको लेबरको प्रोडक्टिभिटी साउथ एसियन लेभलमा हेऱ्यो भने सबभन्दा कम प्रोडक्टिभिटी भएको हाम्रो अवस्था हो। हाम्रो प्रोडक्टिभिटी कम भएको हुनाले गर्दाखेरि यहाँभित्र चाहिँ यहाँ उत्पादन गरेर विदेशको बजारमा गएर प्रतिस्पर्धा गर्न सक्ने क्षमता मसँग हुँदैन कि भन्ने कुरा धेरै नेपालमा लगानी गर्न हामीहरू ठान्दछन्। हामीहरूको अहिले पनि ठुलो हाम्रो स्कोप भएको ठाउँ भनेको म्यानुफ्याक्चरिङ हो, सेवा क्षेत्र हो। सेवा क्षेत्रभित्र पनि टुरिज्म। तपाईँहरूको थुप्रै मैले सोध्दै नेपाललाई टुरिज्मभित्र कतिवटा छ भनेर हामीले हेऱ्यौँ भने यसरी हामीले हेऱ्यौँ भने नेपालको हाम्रो इकोनोमीको जुन अवस्था छ यसलाई आधारभूत रूपमा बदल्ने कुरासँग सिटिबिटीको धेरै ठुलो कुरा जोडिएको छ। अस्ति हामीले कोभिडको बेलामा हेऱ्यौँ करिब त्यो एउटा अध्ययन पनि छ एसियाली विकास ब्याङ्कको, करिब 5.5 लाखदेखि 6 लाख भारतीय मजदुरहरू नेपालमा काम गर्छन्। हामी त्योभन्दा धेरै गुणा बढी नेपालीहरू भारतमा काम गर्छन्। तर लाखौँ नेपालीहरू कुनै यो एस्टिमेटेड एउटा हो 35 लाख 40 लाख हामीहरू भन्छौँ। 35 लाख 40 लाखले नेपाल कमाएर पठाउने पैसाभन्दा धेरै गुणा बढी 5.5-6 लाख भारतीय मजदुरले नेपालबाट कमाएर लिएर जान्छन्। त्यो कमाएर लिएर जाने ठाउँ कहाँ छ एकपल्ट हेरौँ त। आफ्नो वरिपरि वर्कसपमा जाँदा यसो कुरा यसो विचार गरौँ त। मोटरसाइकलको वर्कसपमा हेरौँ, गाडीको वर्कसपमा हेरौँ, गाडीमा एकपल्ट गएर सोधौँ त। काठमाडौँ वरिपरि मैले जुत्ताको उदाहरण दिएँ, तर त्यही जुत्ताको फ्याक्ट्रीमा गएर एकपल्ट हेरौँ त फेरि सबै ठाउँतिर गएर हेरौँ त। 5.5 लाख 6 लाख त यहाँभित्र अहिले नै हामीले स्थापन गर्न सक्ने हाम्रो अवस्था छ।
तर हामी त्यहाँभित्र त्यो अलिक सही ढङ्गले काम गर्न सकेनौँ भने हामी जति कुरा गऱ्यो भने मैले अस्ति सोधेँ मेरो साथीहरूलाई गार्मेन्ट नयाँ खोलेर साथीहरू तिमीहरू किन नेपाली मान्छे राख्दैनौ भन्ने गर्दा एउटा दुईवटा सरकारी पोलिसीसँग जोडिएको कुरा छ, एउटा दुईवटा स्किमसँग जोडिएको कुराहरू छ। यहाँभित्र हामीले काम गर्नुपर्नेछ। हाम्रो माइग्रेन्ट वर्कर अहिले हामी तल बङ्गालीबाट कम्पिट गर्ने ठाउँबाट माथि कसरी लिएर जाने, हाइवेमा कसरी लिएर जाने त्योसँग जोडिएको छ। नेपालभित्रै पनि हाम्रो कन्स्ट्रक्सनमा हेरौँ, हाम्रो टुरिज्ममा हेरौँ, टुरिज्ममा होटलमा वेटर भएको मान्छेको स्किल बढ्न साथै उसले पाउने पे अहिलेकै सर्भिस सेक्टरमा यहीँभित्र पनि उसले पाउने पे डबल हुने अवस्था छ। त्यो केसँग जोडिएको छ? हामीले स्किल वेटर हो, सामान्य ट्रेनिङ पाएको छ, तर त्यही वेटर वा वेट्रेसको ट्रेनिङ नेक्स्ट लेभलमा पुऱ्याउन सक्यो भने उसले पाउने पे चाहिँ हामीले कम्तीमा 2 गुणा बढाउन सक्ने अवस्था छ। अर्को ठुलो भनेको सप्रेस डिमान्ड छ। जस्तो तपाईँले एग्रिकल्चरको कोर्स गर्नुहुन्छ, भेटनरीको कोर्स गर्नुहुन्छ, काठमाडौँमा मात्रै मेरो अनुमान हो 2025-3000 मान्छे काठमाडौँभित्र बस्ने काठमाडौँका यहाँका बासिन्दाहरूले घरमा पालेको यहाँभित्रको घरपालुवा डोमेस्टिकेट गरेको डग क्याट यहाँ उनीहरूको लागि मात्रै उनीहरूलाई ट्रेनिङ गर्ने, उनीहरूलाई उपचार दिने मात्रै हजारौँ मान्छे त्यहाँभित्र रोजगारी पाउने अवस्था छ। हजारौँ मान्छे काठमाडौँभित्र बस्ने। तर यो सप्रेस डिमान्ड, यो डिमान्ड यो मान्छे नपाउने भएकोले के हुन्छ? राख्दैन। बजारमा मान्छे उपलब्ध छ भनेर उसले राख्छ। यस्तो केही डिमान्डहरू हुन्छ बजारमा जसको यदि रिसोर्स ह्युमन स्किल म्यान पावर उपलब्ध छ त्यो डिमान्ड बिस्तारै बिस्तारै अझ बढ्दै जान्छ। छैन भने त्यो सप्रेस भएर जान्छ। त्यो सप्रेस भएको डिमान्ड हेर्ने काम पनि सिटिभिटीको हो। त्यसैले यो सिटिभिटी यस कारणले गर्दा एकदम मैले बुझेको कुरा त के हो भने हामीका त अझ यस्ता अघि उपाध्यक्षले चर्चा गर्नुभयो, अझ यसलाई अझ तल यसको महत्त्वलाई हामी अब हुनु त पोलिसी बनाउने मान्छेहरूले कहिलेकाहीँ मन्त्रालयको मान्छेले राख्दियो भने यसको महत्त्व बढेको भन्न ठान्छन्, विच इज नट ट्रु। मेरो आफ्नो अनुभवको मैले आफ्नो हिसाबले हेरेँ भने होइन भनेदेखि भने चाहिँ यो सिटिभिटी त एकदमै क्लोजली नेसनल प्लानिङ कमिसनसँग, एकदमै क्लोजली शिक्षा मन्त्रालयसँग मात्रै होइन, सिटिभिटी त एकदमै क्लोजली प्रधानमन्त्रीसँगको अफिससँग एकदमै क्लोजली बसेर काम गर्ने हो नि त। किनकि नेपाल त विचित्रको मैले अन्यथा भन्नु खोजेको होइन, कस्तो देश छ भने म चुनावमा देशभरि जान्छु, पार्टीको कार्यक्रममा जान्छु, युवा अगाडि तरुण दलको साथीहरू बस्नुभएको हुन्छ, चिट ल्याएर दिनुहुन्छ यसो भाषण गर्ने बेलामा दाइ बोलिदिनु पऱ्यो, दाइ के बोलिदिनु पऱ्यो भने हाम्रो पार्टी सरकारमा आयो भने वृद्ध भत्ता बढाएर 10,000 पुर्याइने छ बोलिदिनु पऱ्यो। तर तालिम कसले बोलाउँछ? सबैभन्दा बढी युवाले बोलाउँछ। खुसी हुन्छ, ओहो मानव चाहिँ 10,000 रुपियाँ चाहिँ खल्तीबाट चाहिँ प्रधानमन्त्रीले ल्याएर दिने जस्तो। आफूले किनेको करको पैसा लगाएर काटेर माडेको थाहा पनि पाउँदैन। यहाँ त कम्पिटिसन त केमा आउनु पर्यो? प्रधानमन्त्रीको कम्पिटिसन भन्दै हेर्नुहोस् त। जो बाइडेन राष्ट्रपति बनाइसकेपछि माई गभर्मेन्टको लास्ट जनवरीमा मेरो सरकारले यति नयाँ रोजगारी सृजना गर्यो। अमेरिका जस्तो देशमा रोजगारी के रोजगारीको नाममा प्रतिस्पर्धा हुन्छ, हाम्रोमा भत्ताको नाममा हुन्छ, टोटल भत्ताको नाममा। अहिले आएको शेरबहादुर सरकारले एकदम ठुलो दबाब केमा छ भने 65 वर्षमा आएको पहिला निर्णय गरेको कारण नभएको बेला अब भोट बढिहाल्छ, त्यो साँच्चैको पर्छ। रमाइलो छ। कम्पिटिसन हुनुपर्ने भनेको त इम्प्लोइमेन्ट मैले कति मिनिङफुल इम्प्लोइमेन्ट जेनेरेट गरेँ भनेर हो नि त। अब यदि मानव प्रधानमन्त्रीले त्यो प्रेसर हुन्थ्यो भने प्रधानमन्त्रीले सबभन्दा बढी नजिक कसलाई राख्नुहुन्थ्यो? सिटिभिटीलाई राख्नुहुन्थ्यो। प्रधानमन्त्रीले त सिटिभिटीलाई सँगै राखेर ल है मैले यो वर्ष 1 लाख नयाँ इम्प्लोइमेन्ट सृजना गर्नुपर्नेछ, अनि उद्योगीलाई बोलाउनुहुन्थ्यो होला, व्यापारीलाई बोलाउनुहुन्थ्यो होला, उद्योग र व्यापारसँग त्यो सबै त्यो निजी प्राइभेट सेक्टरसँग बसेर कस्तो खालको म्यान पावर चाहियो भनेर त क्लोजली प्राइम मिनिस्टर अफिस, किन प्राइम मिनिस्टरको अफिसलाई गुप्तचर विभागसँग, अनुसन्धानसँग, सम्पत्ति शुद्धिकरण विभाग सबलाई आफ्नो मार्फत लिएर जाने रहर भयो? किन यस्तो संस्थाहरू आयो? किनकि त्यो हाम्रो पोलिटिक्समा अहिले पनि त्यो कुरा आउन सकेकै छैन। मिनिङफुल इम्प्लोइमेन्टको कुरा अहिले पनि हाम्रो सेन्ट्रल कुरा आउन सकेकै छैन। मेरो कुरा त एज अ पोलिटिसियन मैले त आफ्नो साथीहरूलाई भन्छु, हाम्रो जेनेरेसनको साथीहरूले गर्ने कुरा भनेको चाहिँ हामीले प्रतिस्पर्धा गर्ने भनेकै हामीले यदि कुनै पनि बेलामा सरकार चलाउन पायौँ भनेदेखि भने हामीले आफूलाई तयार गर्नुपर्ने कुरा। हामी भनेको हामी आउँदै गर्दाखेरि हाम्रो होल ओरिएन्टेसन भनेको हामीले कति नयाँ रोजगारी सृजना गर्न सक्छौँ वा रोजगारीलाई कति मिनिङफुल बनाउन सक्छौँ भन्ने कुरा आउनुपर्छ। त्यो सबभन्दा इम्पोर्टेन्ट कोर कुरा हुनुपर्छ भन्ने कुरा। यो कोडबाट पोलिटिक्सको क्ल्यारिटी नहुने बेलासम्म काहीँ न काहीँ यो डिबेटको कुरा, सिटिभिटी तपाईँको एज इन्स्टिट्युसनको कुरा यो हेपाइमा कहीँ न कहीँ पर्छ। तर यो कुरा सँगसँगै मेरो अर्को अनुरोध चाहिँ यो मैले पोलिटिकल यतापट्टिको यो कम्युनिटीको कुराकानी गरेँ, अब यतापट्टि पनि छ। अब सिटिभिटीको लिडरसिपले पनि यहीँभित्रको यहीँको कर्मचारीमा रमाइलो,
यसलाई उता सर्वा यसलाई उता बढुवा यतै यतै तलमाथि यतै गरेर बसिराख्ने कुरामा रमाइलो मानिराख्नु रमाइलो हुन्छ फेरि 3-4 वर्ष यसै बित्छ होइन है जाने हो गयो भने रमाइलो भइदियो 3-4 वर्ष लडेर जमेर जाने कुरा हुन्छ। मलाई साथीहरूले यहाँ बसेर थुप्रै सिट दिनुभएको उपाध्यक्ष यहाँ आउनुहुन्छ सदस्य जी आउनुहुन्छ हाम्रो नेता यहाँ आउनुहुन्छ। म आग्रह गर्छु म अहिले एउटा सांसद छु मलाई तपाईँहरू आज यहाँ उभिएर एकछिन तपाईँहरूको रमाइलोको लागि तपाईँहरूको चित्त बुझ्ने कुराको लागि म सबै कुरा बसेर बोलिदिन सक्छु। यो पनि हुनुपर्छ त्यो पनि हुनुपर्छ गर्ने चाहिँ गर्ने हो। त्यसैले मलाई बोल्न होइन मलाई सिटिभिटीको काममा प्रयोग गर्नुहोस् म प्रयोगमा तयार छु। प्रधानमन्त्री हुनुहुन्छ म अहिले पार्लियामेन्टको एजुकेसन कमिटीको मेम्बर छु। योभन्दा पहिला म छाया शिक्षा मन्त्रीको रूपमा काम गरिरहेको त्यतिखेर हामी प्रतिपक्षमा थियौँ। त्यस कारणले गर्दा मेरो त हक पनि लाग्छ मेरो कर्तव्य पनि हो। शिक्षा मन्त्री कसरी हो तपाईँको सिटिभिटीको पोलिसी सुत्ने पहिलो कुरा ऐनको कुरा छ। ऐनको कुरामा दुईटा कुरा अघि उपाध्यक्षले एउटा कुरा भन्नुभयो अर्को कुरा पनि चलिरहेको छ। सिटिभिटीलाई यसलाई दुईटा फरक फरक बाटोमा लिएर जानुपर्छ। एप्रेन्टिससिपको कुरालाई छुट्टै गर्नुपर्छ यसलाई छुट्टै कुरा गर्नुपर्छ भन्ने कुरा पनि चलिरहेको छ। यो विषयको सन्दर्भ मेरो त सिटिभिटीलाई त्यो शिक्षा मन्त्रालयले कस्तो ऐन बनाएर ल्याएर त्यो ऐन चाहिँ संसदमा पेश गर्छ भनेर नकुर्नुहोस्। सिटिभिटीको दीर्घकालीन हितको लागि यस्तो ऐन चाहिन्छ भनेर ड्राफ्ट ऐन तयार गर्नुहोस्। हामी जस्तो सांसदलाई बोलाउनुहोस्। हामी म काङ्ग्रेसको छु एमालेको माओवादीको साथीहरू जो समितिमा हुनुहुन्छ हामीलाई बोलाउनुहोस्। हामी अनि हामीलाई तपाईँहरूले पहिले लुपमा राख्नुभयो एउटै पेजमा ल्याउनु भयो भने तपाईँहरूको सबभन्दा ठुलो सहयोगी हामी बन्छौँ ऐन बन्ने बेलामा तपाईँसँग बसेर हामीले काम गर्न सक्छौँ। मेरो एउटा कुरा यसमा छ यो जस्तो सिटिभिटीको अलिकति हामी एउटै परिवारको मान्छे हो तर हामी खुलेर कुरा गर्नुपर्छ। सिटिभिटीको एउटा ठुलो च्यालेन्ज अहिले पछिल्लो समयको एउटा च्यालेन्ज भनेको त एउटा त अन्डर फाइनेन्स छ त्यो च्यालेन्ज छ। त्यो अन्डर फाइनेन्स भएको कुरा केसँग जोडिएको छ भने हाम्रो चाहिँ फेरि क्वालिटीसँग जोडिएको छ। अन्डर फाइनेन्स भएको कारणले गर्दाखेरि हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नु परेको छ। क्वालिटीमा कम्प्रोमाइज गर्नु परेकोले गर्दा बजारको ट्रस्ट जति हुनुपर्ने भइरहेको छैन। यो सबै कुरा एकअर्का चक्रमा पर्छ। त्यसैले सरकारसँग हामीलाई रिसोर्स पुगेन हामीलाई भएन। जस्तो यो कर्मचारीको कुरा आयो मैले यसो सङ्ख्या तपाईँले देखेँ 950 दरबन्दी छ हामीले करिब 630 जना हाम्रो परिपूर्ति भएको अवस्था छ। एउटा त दरबन्दी जति नै पनि हामीले परिपूर्ति गरेका छैनौँ। 100 मान्छेलाई करार गरेर राखेका छौँ। यो सबै कुराको सन्दर्भमा ल हाम्रो सिटिभिटी हामी यस्तो बनाउँछौँ हाम्रो सिटिभिटीले योगदान यस्तो गर्छ त्यसको निम्ति हामीलाई संरचना यस्तो चाहियो कानुन यस्तो चाहियो हामीलाई यति थप रिसोर्सेस चाहियो हामी हाम्रो भएको पदपूर्ति पनि गर्छौँ हामी सेवा करारमा लिनुपर्ने यसरी लिन्छौँ। अहिले भएको यत्रो वर्ष करारमा काम गरेको साथीहरूलाई पनि उनीहरूलाई न्याय पुर्याउनुलाई पनि हामी यो गर्छौँ भनेर तपाईँहरूको यो कारणले गर्दा गर्छौँ र विद्यार्थीहरूले उठाएको कुरालाई पनि यस कारण यसरी सम्बोधन गर्छौँ भनेर तयारीका साथ तपाईँ आउँदै गर्दाखेरि जोसुकै शिक्षा मन्त्रालयमा आओस् यो सरकारसँग बसेर तपाईँलाई लिएर जाने काम सम्वाद गराउने काम त्यहाँबाट विषयहरू हल गर्ने कुराको लागि हामीहरू तपाईँहरूसँग बसेर काम गर्न तयार। मेरो धेरै कुराहरू छैन। म खालि तपाईँलाई अनुरोध नै आज यहाँ कुरा सुनिसकेँ अनुरोध गर्न आएको हो कि मैले आफूले बुझेको चाहिँ मैले मेरो प्रधानमन्त्रीलाई वा नेताहरूलाई मन्त्रीहरूलाई अर्थ मन्त्रालयमा बसेका साथीहरूलाई उहाँहरूलाई भन्ने कुरा भनेको चाहिँ जबसम्म त्यो राजनीतिक वृत्तले राजनीतिक नेतृत्वले नेपालभित्र रोजगारी सृजना गर्ने कुरा मेरो सबैभन्दा ठुलो मेरो प्राथमिकताको विषय हो। मैले लाखौँ रोजगारी नेपालभित्र सृजना गर्न सक्छु। त्यो रोजगारी सृजना गर्ने कुरामा मेरो लागि सबैभन्दा महत्त्वपूर्ण एउटा मेरो युनिट भनेको चाहिँ सिटिभिटी हो। त्यसो कुरा मैले सुन्नुपर्छ मैले सँगै राखेर काम गर्नुपर्छ भन्ने कुरा सोच्दैन। त्यो बेलासम्म रोजगारी सृजना गर्ने कुराको उसको भाषण उसका दाबीहरू व्यवहारमा कुरा हुँदैन। मैले त्यो कम्युनिटीले त्यो कुरा भन्ने हो। सिटिभिटीलाई अब धेरै दबिएर बसेर होइन सिटिभिटी अलिकति बढी दाबी गरेर हामी यस्तो संस्था हो हामीले यति सहयोगवटा तपाईँ कुरा गर्दै थिएँ तपाईँले यत्रो धेरै कार्यक्रम सञ्चालन गर्नुभएको छ